अब सुनाउँदैछु गिद्धे भोज शीर्षकको कथा। यो कथाको कथाकार हुनुहुन्छ रीता ताम्राकार। लामो साउने झरीपछि आज दिन अलि उग्रेको छ। म त्यसको फाइदा लिन हतार हतार आँगनमा धान सुकाउँदैछु। सूर्य देवताले कत्तिको लुकामारी खेल्ने हुन् भनी घरिघरि टाउको उठाई आकाशतिर हेर्दैछु। देख्छु एक हुल गिद्धहरू फनफनी घुमिरहेका छन्। ती ठुला ठुला गिद्धका हुलले मलाई आकर्षित गर्यो। म हातको काम बिसाएर उनीहरूलाई एकोहोरो निहारिरहन्छु धेरै बेरसम्म। मेरो निरन्तर निहार्ने क्रममा नै तिनीहरू कावा खाँदै बिस्तारै ओर्लन थाल्छन्। पल्लो टोलको चौरमा तिनीहरूको हुल ओर्लन्छ। सुनेको थिए त्यहाँ हिजो अस्ति एउटा गोरु मरेको थियो रे। सम्झन्छु पक्कै पनि त्यही गोरुलाई आफ्नो शिकार बनाउन तिनीहरू त्यहाँ ओर्लेका होलान्। आँखामा अनायासै एउटा काल्पनिक दृश्य आएर नाचिदिन्छ। गिद्धहरू तभन्दा म बलिएको होडमा कोही आँखा निकालेर खान आतुर, कोही कान खान, कोही पेट फोड्न, कोही तिग्रा लुच्न, अझ कोही त अरूले बल गरी फोडेको भुडीभित्र थुतुनो गाडेर मुटु कलेजोको स्वाद लिन आतुर। कस्तो विभत्स दृश्य नाचेको आँखामा। टाउको झट्काउँछु दृश्य पन्छाउन। असफल बन्छ प्रयास। मन व्याकुल हुँदै फर्कन्छ उतै। कल्पनामै देख्छु गिद्धहरू एकले भन्दा अर्कोले धेरै र मिठो खाने होडमा एक अर्कालाई घातक रूपमा ठुङ्गिरहेछन्। बलियाहरू बलको तुजुकमा लुछिरहेछन्। निर्दोहरू अलि पर भाग्दै फेरि सङ्घर्ष गर्न फर्किरहेछन्। लालच र स्वार्थको ताण्डव नृत्य त्यहाँ भइरहेछ। एक सिङ्गो र पूरक वस्तुको अस्तित्व टुक्डा टुक्डा भई लोप हुने अवस्थामा छ र त्यसैलाई सार्थकता दिन लालची र स्वार्थीहरू लागि परेका छन् निरन्तर। त्यो दृश्यसँग केही परिदृश्यहरू साटिएर मेरो मन व्यग्र बन्छ। गिद्धहरू सिनो लुच्न होडबाजी परे जस्तै मेरा भाइ बहिनीहरूमा पनि वृद्ध र अशक्त बुबासँग सम्पत्ति लुच्न होडबाजी त परेको थियो नि त्यसबेला। हो, त्यसबेला यस्तो लाग्थ्यो त्यहाँ हरेक व्यक्तिको उपस्थिति, आभास र संवेदनाहरू जिउँदै मरिसकेका थिए। जहाँ आत्मिक क्रन्दन पुकार सुन्ने सजीव कानहरू थिएनन्। सबका सब निर्जीव र निष्क्रिय थिए। कसैको व्यथापूर्ण अनुहार हेर्न ती आँखाहरूमा ज्योति थिएनन्। सबैले ज्योतिहीन पत्थरका आँखामा आफ्ना आँखा साटेका थिए। मन बेपत्तासँग तिक्तताले भरिन्छ मेरो। यही लालची र स्वार्थी गिद्धहरूसँग क्रमैसँग आफ्ना भाइ बहिनीहरू साटिएको देख्छु म। कल्पना गर्छु आधा शरीर गिद्धका र आधा शरीर मानवका लिएका मेरा भाइ बहिनीहरू। ओहो, कस्तो भयानक, देख्दै डर लाग्ने। आफ्नै कल्पनामा हाँसो लाग्छ। आफैलाई गिजाएर मन हाँसिदिन्छ फिस्सा। वरपर नजर दौडाउँछु कसैले मलाई पागलपनको संज्ञा नदियोस् भनेर। क्षणभरमा नै मेरो हाँसो कपुर जस्तै उठ्छ। मन व्याकुल र विषाक्त बन्छ पुनः मेरा स्वार्थी र महत्वाकांक्षी भाइ बहिनीको सम्झनामा। बुबाले जब अंश बाँडफाँड गर्ने भनेर भाइ बहिनीलाई खबर गर्नुभयो, कहिले घर आउन नचाहने
आधुनिक बुहारीहरूलाई अघि लगाएर भाइहरू आइपुगे घर। ससुराले घर आउन सधैँ व्यस्तता देखाउने ठालु ज्वाइँहरू पनि बहिनीका पुच्छर भएर आइपुगे। कान्छी बहिनी मात्र आइपुगेकी थिइन। वास्तविकताको पर्दा सारेर चिहाउने हो भने घरमा ठूलै उत्सव वा विशेष पर्व भित्रे जस्तो लाग्थ्यो। तर म निशब्द मौनता ओढेर निस्तेज आँखाले पिउँदैछु आडम्बरी र छली व्यवहारहरू। बहिनी ज्वाइँ र भाइ बुहारीमा होड नै मचिएको छ, बुबाको सक्दो कृपा पात्र बन्ने। सबैजनाले बुबालाई कोसेली ल्याएका छन्, उहाँको रुचिलाई ध्यानमा राख्दै। सम्भवतः यो उनीहरूले ल्याउने अन्तिम कोसेली हुन सक्छ। कर्तव्यबोध र दायित्वबोधले एक छेसको भर नछोएका निष्ठुर मनहरू आज कोमलताको ओढ्ने ओढेर सेवा टहलमा व्यस्त छन्। सायद बुबालाई पनि यो व्यवहार पचाउन हम्मे परेको होला। त्यसैले त म अक्कल झुक्कल उहाँको सामु पर्दा, हेर न ठुलो बाबु, कति नाटक गर्न जानेका तेरा भाइ बहिनीले भन्ने भाव बोकेर मसँग आँखा गाँच्नुहुन्थ्यो। अनि कान्छी बहिनी पनि आइपुगी, तर एक्लै। बुबाको प्रश्न खस्न नपाउँदै बहिनी बुबालाई छाँद हालेर एकछिन सुकसुकाई। त्यसले आमालाई सम्झिहोली। सबैभन्दा सानी आमाको अति नजिक थिई। बुबा, यो हाम्रो परिवारको निजी काम, यहाँ ज्वाइँ चेलाको उपस्थिति र हस्तक्षेप किन? उहाँ आफै मान्नु भएन, नत्र म पर्दैन भन्थे। कान्छीको जवाफले अरू दुई बहिनी मुरमुरिए भने ज्वाइँहरूले नजर भुइँमा घोप्ट्याए। मिनु, अलि सोचेर बोल। बोल्नु अघि वरपर हेर्ने बानी गर। चोथाले हुनु राम्रो होइन, बुझिस्? कान्छो बम्कियो। मैले सोचिरहे, बहिनीको जायज कुरा कान्छालाई किन पासो लागेको होला गलामा। बुबासँग भएको जायज यथा के कसरी बाडफाड गर्ने, कसरी एकले भन्दा बढी हात पार्ने, यही दाउमा थिए सबै। स्वार्थ र लालच पोतिएका ती आँखाहरूमा, अनुहारहरूमा चेतना र भावना शून्य थियो, महाशून्य। बुबालाई महसुस गर्ने मेरी कान्छी बहिनी र म मात्र रह्यौं त्यहाँ। म बुबाको व्यथापूर्ण अनुहार हेरेर अन्दाज लगाइरहन्थे। बुबासँग भएको यो चल अचल सम्पत्ति, जसमा बुबाका अनगिन्ती सपनाहरू र सम्झनाहरू गाँसिएका छन्, ती तिता मिठा अतीतहरू बुबाको बाँच्ने सहारा हुन सक्छन्। त्यसैलाई टुक्राउनु छ। कति पीडित हुनुहोला बुबा। मैले बुबाभित्र उठ्ने पीडाका छालको अनुमान लगाउन सकिरहेको छैन। हाम्रो अपार जग्गा जमिन, जुन बुबाले पैतृक सम्पत्तिको रूपमा पाउनु भएको थियो रे, र जसमाथि बुबा हमेशा गर्व गर्नुहुन्थ्यो, जुन बुबाको लागि अमूल्य निधि थियो, त्यो टुक्राउँदैछ। अब त्यसमाथिबाट उहाँको अधिकार रित्तिँदैछ। जुन जमिनको आयस्ताबाट छोराछोरीलाई दक्ष र योग्य बनाउनु भयो, त्यही योग्यता र दक्षतालाई साक्षी राखेर त्यसैमा आक्रमण गर्न सबै तत्पर छन्। उनीहरूको तत्परतालाई मूर्त पार्दा कसैको हृदय कति रगताम्य होला, त्यो सोच्ने महसुस गर्ने फुर्सद कसलाई र? सबै आआफ्नो भाग लिएर बेच्ने भए। आखिर त्यहाँ बसेर सिहार्ने कसले? भोलि भागबण्डा लगाउने दिन। म सोच्दैछु, सायद सगोलमा एक परिवार भएर खाने अन्तिम साँझको अन्तिम भोज होला यो। मन हुडु लिएर आयो। मेरो मन त यस्तो भयो भने बुबाको मन, बुबाको इच्छा अनुरूप
बाहिरी मान्छेलाई नबोलाउने भइयो अंश बण्डामा। आफ्नो परिवार मात्र बसेर सहमति र सौहार्द रूपमा 6 भाग लगाउने कुरा झिके साइलाले। त्यस कुराले म तर्से जस्तै मिनु पनि तर्सी। किन 6 भाग? हामी त 7 जना छौं नि। अनायासै मिनुको ओठबाट फुत्कियो वाक्य। सबैजनाको आग्नेय नेत्रको शिकार बनी मिनु। महिला जो अमेरिका निवासी भएर बसेका छन्, उनलाई यहाँको सम्पत्ति किन? यही भाव थियो सबैको नजरमा। दाइले चाहिँदैन भने पनि भाउजू र केटाकेटीलाई चाहिएला नि पैतृक सम्पत्ति। उनीहरूले त भनेका छैनन् नि, छुट्याएर बुबाको नाममा राख्दा भइहाल्छ। पैतृक सम्पत्तिमा उनीहरूको पनि तपाईहरूको जत्तिकै अधिकार लाग्छ। सबैभन्दा कान्छीले त्यति बोलेको अरूलाई कसरी पच्नु? तर म कान्छीसँग गदगद छु। त्यसले मेरो मनको कुरा आफ्नो ओठको बाटो गरेर बोलिदिए। म त्यसको टाउको स्नेहले मुसार्छु। हामी दुवैलाई उपेक्षित नजर लाउँदै जेठी बहिनी उफ्री। चुप लाग मिनु, बढी जान्ने भइस हामी भन्दा त। तैले हामीलाई सिकाउने? बुबाको नाममा उसको भाग राखेर बुबाको सेखापछि के गर्ने नि? बाठी नहो, पोथी बासेर हुँदैन, भाले नै बास्नुपर्छ। उज्यालाको संकेतमा बुझिस? म अति ताज्जुब बने जेठी बहिनीको सोच र कुराले। सम्पत्तिको लालचमा आफ्नै वर्गमाथि गलत तरिकाले छताछुल्ल पोखिन पनि लाज मानिन उसले। सायद मिनु मनभरि विद्रोह बोकेर चुप लागेकी छे। त्यहाँ बोल्नु भनेको रडाको मचाउनु मात्र थियो। मिनु सामञ्जस्यता बनाउन खोज्छे, तर उसलाई बुझ्ने मनहरू असामान्य छन् सबै। लाग्छ वर्तमान मिनुका लागि विपरीत ध्रुवतिर उन्मुख छ। ऊ कतै आफूलाई असहाय पो ठान्दै छे कि? मेरो मन चिन्तित बन्छ एकपल। हुन पनि ऊ एक्लीको अशक्त विद्रोह, रुग्ण विद्रोह पलभरमा नै मृत्युवरण गर्न तत्पर बन्ला। म सोच्दैछु, यिनीहरू मूर्ख कि अति स्वार्थी महत्वाकांक्षी? बुबाको बारेमा त केही कुरै गरेका छैनन्। म छटपटाउँछु र पुनः आफ्नो नजर मिनुमा नै केन्द्रित गर्छु। मैले सिँगान पुछेको, आची धोएको सानी बहिनी आज मेरा निमित्त ठूलो सहारा बनेकी छे। तपाईहरूले बिर्सनु भयो कि कसो? बुबालाई पनि त बाचुन्जेल बस्ने, खाने, औषधि उपचार गराउने व्यवस्था चाहियो नि। त्यसको त कसैले कुरै गर्नु भएन। 7 जना छोराछोरी जन्माएर हुर्काएर योग्य र दक्ष बनाएर बुबा चाहिँ वृद्धाश्रम जानुपर्ने हो कि कसो बस्न? मिनुको कुरा नपचेर तिलमिलाए अरू भाइ बहिनी। सबैजना उसलाई खाउला जस्तै गरेर हेर्न थाले। मेरा बुबा चुपचाप छोराछोरीको स्वार्थ र लालचको खेल निहारिरहनु भएको थियो। उहाँले कृतज्ञ भाव झल्केको नजर मिनुमाथि अड्याउनु भयो। उहाँको त्यस नजरले मिनु अत्यन्तै मर्माहत बनी। ऊ भावुकता र संवेदनशीलतामा चुर्लुम्म डुबेर बुबा भन्दै बुबालाई अँगाल्न पुगी। बुबाले उसको शिर सुमसुम्याइरहनु भयो। मिनुले बुबाको काँधमा आँसु खसालिरही। बुबाको स्पर्श र मिनुको आँसु एक अर्कामा आफ्ना भाव साड्दै थिए सायद।
बुबालाई के कमी छ र? चार भाइ छोरा छन्, एकजना त टाढा छन् नि। उनले पनि उता बस्न बोलाएकै छन्, जही जुन छोरासँग बस्दा पनि हुन्छ। माइली बहिनी हतारसँग बोली, दिदी, बुबालाई पाल्न त छोरा बुहारी मात्र देखाउनु भयो नि, आफूहरू चाहिँ पन्छनु भएको? अंश भाग छोरा र छोरीमा बराबरी लगाउन खोजेपछि बुबा पाल्न छोरीहरू पनि तयार रहनु पर्यो होला नि, होइन र? कान्छी बुहारीले मुख फोरिहालिन्। बुबा समाजमा गण्यमान्य सम्मानित व्यक्ति, जसको आफ्नो छुट्टै गरिमा छ। आज त्यही गरिमावान व्यक्ति सन्तानका बीच एक अवाञ्छित बोझ जस्तो बन्न परेको देखेर मेरो मन विषाक्त बन्छ। म आक्रोशित बन्दै केही जनाउने कोसिस गर्छु। चुप लाग्नुस् तपाईहरू, बुबा पाल्ने कुरामा यत्रो होडबाजी? लाग्छ बुबाले कुपुत्र कुपुत्री मात्र जन्माउनु भएको रहेछ, जसबाट कुनै सुविचारको आशा राख्नु निरर्थक छ। खै मिनुले आज कसरी म भित्रका भावनाहरूलाई आफ्नो शब्दमा व्यक्त गर्दै थिए। कान्छाको एक चड्कन मिनुको गालामा बज्रियो। गाला छाम्दै मिनु अवाक बनी। विवाहित बहिनी, 2 सन्तानकी आमा, मलाई सह्य भएन। मैले जुरुक्क उठेर त्यसलाई पनि चड्काए बुहारीकै अगाडि। त्यो पनि कम भनेन, मेरो कठालो समात्न आइपुग्यो। स्थिति साह्रै प्रतिकूल बन्यो। के गरेको कान्छा? सन्तानकी आमा भइसकेकी बहिनीमाथि हात उठाएर, अनि जेठा दाजुको कठालो समाएर के गरेको? अलिकति लोक लाज र धर्म संस्कृतिको पनि त ख्याल गर। बुबा रिसले थरथर काम्दै मिनुलाई अँगाल्न पुग्नुभयो। मिनु बुबाको काँधमा पीडा बिसाउन थाली। कान्छाले पक्न तलाईको दृष्टि म माथि लगाउँदै मेरो कठालो त छोड्यो, मुख थुनेन। बुबा, पहिला आफ्नी छोरीलाई थुतुनो सम्हाल्न लगाउनुस् र हामीलाई हप्काउनुस्। यही हो सबैभन्दा सानी भएर दाइ दिदीलाई प्रयोग गर्ने शब्दहरू? यसले मात्र जानेकी छे कर्तव्य र दायित्वका भाषा? चोथाले कहीँ नभाकी। दाइलाई पनि भाइ भन्दा बहिनी प्यारो। कसैको हप्की सहिँदैन, चाहे जोसुकै होस्। कान्छाको रिस धुरी चढिरहेकै छ। ऊ बुबालाई हप्काउन पनि पछि पर्दैन। मलाई उठ्न सम्म रिस उठ्छ। मिनु पनि आज रणचण्डी नै बनेकी छे। खै तपाईहरूले जान्नु भएको, तपाईहरू सम्मान र सम्मानित शब्दको अपेक्षा राख्नुहुन्छ, तर अरूलाई व्यवहार चाहिँ उपेक्षापूर्ण गर्नुहुन्छ। एकपटक मात्र बुबाको ठाउँमा आफूलाई उभ्याएर आजको परिस्थिति विचार्नुस् त। अति पतित लाग्छ तपाईहरूलाई आफ्नो व्यवहार। मिनुलाई चुप लाग्न इसारा गर्छु म। सबै आँखाले नै भस्म पारुला जस्तै उसलाई आग्नेय नेत्रले घुर्दैछन्। आज तपाईले आफ्नो सन्तान भोलि यही व्यवहारको अपेक्षा गरेर हुर्काइरहनु भएको छ। भोलि तपाईका सन्तान यस्तै स्वार्थी बने भने तपाईको मन कति छिया बन्ला। यो पुरुष प्रधान समाज, तपाईले मलाई दबाउन बल प्रयोग गर्ने अधिकार तपाईसँग प्रशस्त छ, तर एक चेतनशील नारी भएको नाताले त्यसको विद्रोह गर्ने चेतना म भित्र पनि छ। मिनुलाई म मात्र होइन,
बुबा पनि छक्क परेर हेरिरहनु भएको छ। हुन सक्छ समस्या समाधानको साटो बढ्ने देखेर होला बल्ल साहिलाले कान्छालाई खै गर्यो। चुप लाग कान्छा, त भन्मिनु त बुबाको भविष्यको बारेमा के भन्न खोज्दै थिइस्? पहिला तेरो कुरा सुनौ अनि छलफल गरौँला। दाइ, मैले कुनै अवरोध खडा गर्न चाहेकी होइन। म त चाहन्छु बुबाले आत्मसम्मानको साथ पूरा जीवन बिताउन पाउनुपर्छ। अनि यो घर जहाँ बुबाका तिता मिठा अतीत जोडिएका छन्, उहाँका अतीतका गहिरा छापहरू छापिएको यो घर उहाँकै नाममा रहनुपर्छ, ताकि बुबा र दाइ कसै कहाँ शरणार्थी बन्न नपर्ने हुन्छ। मिनुको दूरदर्शिता सुझबुझ देखेर म अति अभाग बन्छु। सानी पिलन्धरे मेरी बहिनी कति व्यवहारिक, कति विवेकशील बनेछ। बुबालाई र मलाई बिरालाको घाँटीमा बाँधेको घन्टी ठान्नेहरू हामीलाई हेर्न पाल्न नपर्ने भएपछि राजी भए। वर्षौदेखिको एक मुष्ट आत्मीयता टुक्रिएर टुक्रा टुक्रामा विभाजित भयो। सबै आफ्नो दुनो सोझ्याउनमा व्यस्त। धन्न आमाले बेलामै चोला उठाउनु भएर छोराछोरीको स्वार्थीपना र परायापन देख्नु परेन। नत्र जसरी बुबाले यो सब सहनुभयो, आमाले सक्नुहुन्थ्यो र? सबै आफ्नो भाग सोहोरेर बाटो लागे। मिनु केही दिन बसी। अर्काको घर दिइसकेकी चेली कति दिन माइत बसेर साध्य हुन्छ र? आफ्नो नाममा केही राख्न मानिन। उसले आफ्नो भाग सबै हाम्रै नाममा छोडेर गएकी छे। बुबाले धेरै कर गर्दा पनि मानिन। म मनमा नै गुन्दै रहे। एकै कोखबाट जन्मेका सन्तान कति फरक स्वभावका। म महसुस गर्दैछु बुबाभित्र शान्ति छैन। बुबा कुनै कुराको पीडाले छटपटाई रहनु भएको छ। घरिघरि आमाको फोटो हेरेर चिसो सुस्केर हाल्नुहुन्छ बुबा। कहिले देख्छु निदाएको बहानामा कोल्टो परेको बुबाको शरीर बिस्तारै थरथराइरहेछ। लाग्छ बुबा मौन रुवाई रोइरहनु भएको छ। अनि कहिले अत्यन्तै व्यथित नजरले एकहोरो मलाई नियालिरहनुहुन्छ। म असमञ्जसमा पर्छु। कुन भावले कसरी बुबालाई सान्त्वना दिउँ? कहिले मेरो मन पनि एउटा सम्भावित डरले निमोठिन्छ। मिनुले खाली हात घर फर्कदा कस्तो व्यवहार पाई होली, कस्तो परिस्थितिको सामना गर्नु पर्यो होला। आफूलाई नसोधी आइमाईले कुनै फैसला लिएको रुचाउँदैनन् पुरुष। ज्वाइँले कस्तो दृष्टिले हेरे होलान् मिनुको कामलाई। मिनुको लागि घर सहज बन्यो होला। घरमा व्याप्त बोझिलो वातावरणका बीच नै एक दिन बुबाले मलाई एउटा खाम दिएर मिनुको घर पुर्याउन अर्याउनु भयो। म मिनुको घर पुग्दा ऊ कुनै अप्ठ्यारो कुराको आशंकाले तर्सी। मैले उसको नासो सुम्पे। उसले यो के भनेर आँखैले प्रश्न गरी। थाहा छैन भनी मैले आँखैले उत्तर दिए। हेर्न संकेत गरे। खामभित्र मिनुको नाममा मूल घर छेउको अर्को घर दर्ता भएको धनी पूर्जा र एउटा चिठी। मिनु धनी पूर्जा देखेर हातमा बिच्छी परे भन्दा बढी तर्सी। ऊ चिठी पढ्न थाली र हातको पोतारोले गालामा आँसु लिप्न थाली। आँसुको भेल बढेर उर्लेको खरे बन्यो।
पढिसकेर च्याप्प मेरो हात समात्न आई, दाई। थाहा छैन उसको हत्केलाको स्पर्शले के भन्दैछ मलाई, तर सोचिरहे के लेख्नु भएछ बुबाले। धनी पूर्जा समाएका मिनुका घरका मान्छे सुहाउँदो भन्दा बढी नै खुसी छन्। अत्यधिक खुसी छचल्किएर ठाउँको ठाउँ भिजाइरहेछ। गिद्धे भोज मनाउनुमा मेरा भाइ बहिनी र उनीहरूका परिवार मात्र होइन, मिनुका घरका मान्छे पनि कम रहेनछन्। मेरा भाइ बहिनीले बुबाका सम्पत्तिमा लुछाचुडी गरेर गिद्धे भोज मनाएका थिए। त्यसमा ढिलै भए पनि यिनीहरू सामेल भए। क्रमैसँग हरेक मान्छे बडे मानको थुतुनु भएको गिद्धमा परिणत भए जस्तो लाग्छ मलाई। झसङ्ग हुन्छु, देख्छु शिकार सिद्ध्याएर फर्कन थालेछन् गिद्धहरू। आज म आकाश च्यात्तिने गरी, धरती थरथराउने गरी भयंकर आवाजमा चिच्याउन चाहन्छु, तर मेरा आवाजविहीन ओठहरू शब्द अभावमा थरथराइरहन्छन्।